स्वागत छ मेरो च्यानलमा। सधैँ जस्तै तपाईहरु समक्ष फेरि पनि म एउटा मुकबाङको साथमा आइसकेको छु र आजको मेरो मुकबाङमा चाहिँ छ यो फाक्साको थुक्पा साथीहरु। यहाँ साइडमा चाहिँ खुर्सानी पनि राखेको छु, यहाँ नर्मल पानी। यति नै छ साथीहरु। अब चाहिँ म खान सुरु गर्दैछु है। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने आशा गर्दछु। म चाहिँ खानु स्टार्ट गरे साथीहरु। ठिक्कै भएछ नुनहरु पनि। दामी भएछ साथीहरु। तर यो थुक्पा चाहिँ आज पनि अलिक टुक्रेछ। सानो खालको पतला पतला बनाएको मैले नुडल्स चाहिँ। अचार चाहिँ पिरो थियो साथीहरु। खुर्सानी खानु नपर्ला जस्तो लाग्दैछ। फेदमा झन् तातो रहेछ। सानो खोर्सानी हाल्नु पर्यो। अरु भन्दा पनि साथीहरु मलाई थुक्पा चाहिँ तातो तातै खानु मन लाग्छ। मिठो लाग्छ। सेलाको छैन यो गहिरो भएर मजा आइरहेको छ खानु।
साथीहरू मैले चाहिँ खाइ पनि सकेँ, गरम गरम पनि भयो यो तातो र पिरोले गर्दाखेरि त। अनि तपाईँहरूले पनि मेरो भिडियोलाई हेरेर यतिन्जेल साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। यस्तै साथ सपोर्ट माया गरिदिनु होला मेरो च्यानललाई। अनि फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुँदैछु साथीहरू। बाई बाई।